मैले इन्स्टाग्राममा एउटा पोल राखेको थिएँ, म भ्लग सुरु गरौँ कि के गरौँ भनेर। अनि सबैजनाले चाहिँ भ्लग सुरु गर्ने रे, मेरोबाट हेर्न चाहिँ कसैले हेर्दैन, सुरु चाहिँ गर्नु। अनि अब यहाँबाट हामी गाडी आउँदैछ, गाडी आएपछि यहाँबाट हिँड्छौँ डाइरेक्ट। अनि हाम्रो स्याब्रुबेसी, आज हाम्रो पास स्याब्रुबेसी हो, यो हाम्रो फर्स्ट डे। फुड ब्लगर बन्ने हो एकछिनको लागि। अहिले यहाँ म खुवा खान जाँदैछु होइन। हेर्दाखेरि चाहिँ एकदम खाइरम जस्तो छ। त्यसपछि यसको यहाँ हेर्नु टेक्स्चर हेर्नु न, यसको यो कस्तो मुलायम छ होइन। त्यसपछि अनि यो हेर्नु न, यो प्याकेजिङ पनि एकदम चाहिँ बवाल छ कि। अनि यो चाहिँ दामी लाग्यो, एकदम फेन्सी देखिने खाले रहेछ खुवा पनि। अनि यो खुवा स्वाद हेर्दाखेरि, यसो हेर्दाखेरि चाहिँ यो गाईबाट बनेको जस्तो लागिरहेको मलाई, किनभने हल्का पहेँलो पहेँलो पनि छ क्या। टेस्ट गरेर हेरौँ है त। गाईबाट बन्यो, गाईको दुधबाट के दामी दामी। आमाले मलाई चिन्नु भएन ल, त्यो थुम्कामा पनि माइलाको छोरा म, आमाले चिन्नु भएन आज आएर ल। हेर त यी अनुहार त अहिलेसम्म उस्ताका उस्तै हेतेरी ल। होइन अहिले अब फेरि गाडी आउनु है, यसो डुलाउँदै हिँडेको। पछि आउँछु म है, म आउँछु फेरि। अब म पछि आउँछु, अहिलेलाई गएँ। अब के गर्ने, यस्तै अब चाडबाडको बेलामा हतार छ ल। चिया खाने हो मेरो दिदीको भाटा ल। यहाँ त दिदीले चिया खानु बोलाउनु भएको। अब म त जाएर नि दिदी बनाइदिन्छु। आमा एकछिन, अब आमा एकछिन सोच्दा सोच्दा हालत खराब हुन्छ आमाको होइन पनि। चिया खाने होइन आइया, आमा त साँच्चै खाइ के ओहो हो र। फोन सोन काटेर ल चिया खाम दिदीको। कस्तो मजाले बनाइसकेको छ। चिया खाम दिदीकोमा त भन्नुभयो, अब कुन चाहिँ दिदी हो थाहा होइन आफूलाई। के भयो, कस्तो भइरहेको दिदीलाई? यस्तो बल्ल बल्ल गाडी आयो यार। त्यहाँ कुर्दा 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 यस्तो बिजोग, त्यही भएर चाडपर्वमा हिँड्ने नै होइन रहेछ के। यो बेला त न गाडी पाउँछ, गाडी भाडा नि महँगो। मलाई अरू त अब गाडीले त चेत्ताउनु चेत्ताहा आज होइन। ठाउँ चाहिँ भात खाने ठाउँ चाहिँ मन पऱ्यो। आज भात थपिन्छ कि जस्तो लाग्यो मलाई। के छ, कसैलाई केही भन्नु छ भने भनिहाल है, यहाँ फ्लोर ओपन छ। केही भन्नु छ केही यस्तो विषयमा केही यो बेना के छ? मेरो केही पनि छैन, केही छैन है। मलाई नि गाडीले चेताउनु चेता छ। दिदीको फर्स्ट डे के आज दिदीले लो चेताउँछन्, मलाई स्योर थाहा छ। बहिनीको नि फर्स्ट डे आज लो चेतिनेवाला छ हामी यहाँ है। आज लो चेत कस्तो भात खाने ठाउँ, कस्तो क्लासिक क्या। यो त यहाँ आएर बसे पनि भात नखाने मान्छेलाई नि भात खाम लाग्ने खाले ठाउँ रहेछ यार। हो कि यत्तिकै बस्नै मन नलाग्ने ठाउँ के, त्यस्तै छ के भन्छ, यस्तै हो। अब आज अब के गर्ने त, अब इन्स्टाग्रामको पोलमा चाहिँ 92% भोट आएर चाहिँ मैले भ्लग गर्न सुरु गरेँ हो। यो ठाउँ मात्र राम्रो रहेछ यार। भात के हो यार अब भात ल। यो त ल यहाँ ल, यो तरकारी त यति छ। यो तरकारी के हो यो? यो तरकारी के हो यो? अब हामीले भात खानेको अचार खाने यो। ए राजा, मलाई यही झ्याउ लाग्छ कि, त्यही भएर भात ज्याममा ल्याउनु नि अलि, तरकारी यति हाल्नु, अनि पो खान मजा आउँछ। कान्छा तरकारी हेर त होइन कि सुरुमा कस्तो एकचोटि भन्दा मैले कस्तो मिठो ठाउँमा आइपुग्यो क्या हामी अहिले उता खाना खाएर निस्केर अनि यो रिम्चे भन्ने ठाउँ आइपुग्यो। ऊ त्यो रिम्चे चाहिँ यस्तो कस्तो दामी रहेछ क्या, बादल लागिरहेछ। अनि यो पुरै आहा कस्तो दामी यार, वाह। अनि एकछिन यहाँ रोकेको के, कस्तो दामी ठाउँ के। अहिले यस्तो दामी लाग्छ, मम्मा झर्ना वहाँनिर लास दामी छ यार। अहिले चाहिँ हामी रिम्चे आइपुग्यो। अब रिम्चेबाट धुन्चे, धुन्चेबाट स्याब्रुबेसी, लास्ट दामी ठाउँ यार। आहा यार
अनि हामी चाहिँ आज यसमा बसिरहेको एकदम आज हाम्रो पहिलो दिन एकदम रमाइलो भइरहेछ सोचेको भन्दा एकदम इन्जोय भइरहेछ के यस्तो मजा आइरहेछ सबैजना चाहिँ वहाँदेखि तलबाट यसरी हिँडेर आयो माथि अनि त्यसपछि यो मन्दिर छ क्या मन्दिर दर्शन गर्न आएको एकछिन हामीसित टाइम थियो क्या अलिअलि अनि टाइम चाहिँ अलिकति यसो घुमाउँ न यो बजार भनेर नि यसरी घुमेर आएको यो एकदम रमाइलो भइरहेछ सबैजना यहाँनिर अब अलिअलि यसो फोटो खिच्न लागिरहेछन् म चाहिँ यहाँ भ्लग गरिरहेको छु अब डे 2 भोलि बिहान लगभग हामी 6 कि त 6:30 बजे हामी यहाँबाट स्टार्ट गर्छौँ अनि कहाँसम्म पुगिन्छ लगभग हामी हिँड्ने हो मजाले हिँड्नुपर्छ भोलिबाट आज चाहिँ हाम्रो फुल डे रेस्ट हो क्या अब गाडी भयो आउँदाखेरि अनि अब रेस्ट लिनु पऱ्यो अनि सबैजना फेरि हल्का निन्द्रा पनि पुगेको छैन अनि त्यही रेस्ट लिएर अनि अब भोलिबाट चाहिँ हाम्रो प्रोपर ट्रेक सुरु हुन्छ यहाँ म सबैको आफ्नो आफ्नो भनाइराख्छु आजको यो ट्रिपको बारेमा सबभन्दा पहिला भाइको नाम खुलाइदेऊ अनि त्यसपछि ल हो ठिकै छ रमाइलो भइरहेछ ल रमाइलो भइरहेछ अब सुरज भाइको भर्खर अब युवा अवस्थामा छ सुरज बाटो ठिकै छ रमाइलो भइरहेछ अब पछिको गर्दै रहौँ पछिको कुरा त के गर्ने अब भोलि त लखे तरान हुन्छ बोल्नै सक्दैन नमस्ते म जोस्ना बस्ने भोट फर जोस्ना बस्ने फर अपकमिङ इलेक्सन यदि तपाईले आफ्नो गाउँ घर सरसफाइ देख्न चाहनुहुन्छ भने आफै पढाल्न सुरु गर्नुहोस् ल अनि यहाँ छ मिस्टर सुरक्षा कार्की ए मिसेस तेरी ए मिस सुरक्षा कार्की उसको चाहिँ फर्स्ट ट्रेक अनि हानेर हान्नु त सानबुम रे के हो सानबुम ल नोत्रा बोबी ल नोत्रा बोबी रे के का हो चाहिँ ल हाम्रो चाहिँ यो ट्रेकको दोस्रो दिन आज दोस्रो दिन हाम्रो यो स्याब्रुबेसीबाटै सुरु भइरहेछ सबैजना रेडी भएर ब्रेकफास्ट गरेर अब होटेल पनि चेकआउट भइसक्यो सबैजना यहाँ प्याक गरेर अब टक्क जानलाई अब हामी रेडी छौँ यसै गरी हाम्रो डे 2 सुरु भइसक्यो डे 2 मा हामी अब स्याब्रुबेसीबाट हामी ब्याम्बोसम्म आज हिँड्छौँ अब हाम्रो हिँडाइ सुरु भइसक्यो सबैजना हिँडिरहेछन् यहाँबाटै आफूतिर नि फर्काउ न के हो ए लिसे फर्काउ न यसरी ल हाई गाइस दिस इज डे 2 अफ आवर ट्रेकिङ यो हाम्रो धुमधडाका ट्रेक सुरु भइसक्यो आज हाम्रो ट्रेक चाहिँ 8 बजे सुरु भएको छ स्याब्रुबेसीबाट सबैजना अहिले चाहिँ द्रुत गतिमा हिँडिरहेछन् कतिखेरबाट चाहिँ एकदम स्लो मोसनमा हिँड्छन् थाहा छैन यो अहिले एकदम छड्के एकदम समतल भएको छ उता पुल यस्तो अब डाँडा आएकै छैन डाँडा आएपछि सब देखिन्छ यहाँ सबको रङ कसरी फेरिन्छ अब म अहिले देखाउँछु एकैचोटि है त पुरै यहाँ रङ फेर्ने त्यो छेपारो भन्छ नि छेपारो भन्दा अब यहाँ मान्छेको रङ फेरे अब अहिले देख्न सकिन्छ चाहिने मसँग यसरी नै जोडिँदै गर्नुहोस् क्यामेरा पर्सन प्रवीण बस्नेतको साथमा सबैजना ट्रेक हिँडेका मेरा प्यारा प्यारा भाइ बहिनी तथा दिदी भिनाजुहरू अनि गरिम भएर चाहिँ यसरी यो टी सर्टहरू मात्र लगाएर गरिरहेको छु मैले अनि यस्तो खोला बगिरहेको क्या यहाँनिर यत्रो ठुलो आवाज आयो यहाँको खोला होइन निलो छ अनि उता एउटा झर्ना देखिरहेको छु मैले अनि बाटो अहिलेसम्म चाहिँ ठाडो बाटो आएकै छैन अब कहाँदेखि ठाडो बाटो आउँछ ट्रेकको फर्स्ट वाटरफल भन्दा हुन्छ सानो छ होइन तर दामी छ जस्तो छ है म अब यहाँ पुग्छु म यो चाहिँ हाम्रो चितवनमा त अब अस्ति धेरै छ होइन यो चाहिँ लाङटाङको फर्स्ट वाटरफल भइहाल्यो चिसो रहेछ दामी छ ल बल्ल ट्रेक आज जस्तो भयो यार त्यो भाइब्स के यहाँको बल्ल कस्तो दामी भाइब्स आयो यार ओहो हेर त यत्रो ठाडो उकालो छ अघि मैले भनेको थिएँ नि अब अच्छो रङ फेरिन्छ भनेर अब चाहिँ असली रङ फेरिने फर्स्टचोटि ट्रेक आएको बहिनी पनि यस्तै हिँडिँदाखेरि आई लभ इट क्या आई लभ इट भन्नुहोस् यो चाहिँ पानामाको जङ्गल हो हामी चाहिँ अब यहाँबाट हिँडेर अमेरिकाको बोर्डर क्रस गर्न लागेका छौँ रमाइलो भइरहेको नि होइन दिदी साह्रै कति धेरै मान्छे कस्तो सजिलो ट्रिप अहिलेसम्म मैले कहीँ देखेको ओए गुगु चाहिँ मैले फ्लिप तर यो भनेको चाहिँ सहुन हो किनभने यो गु अन्त पाउँदैन त तराईतिर चाहिने कुरो के भयो भने
यत्रै सिटी यहाँ चाहिँ हामी चक्लेट खाएर जाने कुरो भयो पहिला बुनेको ब्यागको खाने फरमाइस आयो किनभने हामी यति धेरै चक्लेट्स र नट्सहरू छ कि होइन यहाँको हरेक लाङटाङ बासिन्दालाई पुग्छ यसमा चाहिँ एकदम हाई क्यालोरी हुन्छ हामीलाई चाहिँ ट्रेक गर्दाखेरि चाहिँ एकदमै हाई क्यालोरी खाद्यान्नहरू खानुपर्छ क्या यसले गर्दाखेरि हाम्रो इनर्जी पनि बुस्ट हुन्छ अनि हामीलाई चाहिँ पावर पनि दिन्छ यसले गर्दा होइन त्यसपछि त्यो प्रोटिनहरू पनि पुग्छ यसले सब पुग्छ क्या अनि त्यसपछि यस्तोहरू खानुपर्छ सो ट्रेक भन्ने बित्तिकै चाहिँ हुन्छ नि म एकदम चाहिँ अलिकति हाई लेभल हुन्छ फेरि मलाई हुन्छ अनि यो खाइसकेपछि हुन्छ नि प्लास्टिकहरू चाहिँ हुन्छ नि हामीले चाहिँ यहाँ फाल्नु हुन्न जताभावी यो हाम्रो नेसनल पार्क पनि हो ट्रेकिङ रुट पनि हो नेसनल पार्क नभए पनि हामीले यस्तो फोहोर चाहिँ गरिदिनु हुँदैन घरमा जति फोहोर गर्ने घरमा गरिन्छ होइन यहाँ आएपछि चाहिँ अलिक सभ्य र भव्य भएर चाहिँ यसरी ट्रेक गरौँ यसमा चाहिँ बदामहरू पनि रहेछ त्यसपछि चक्लेट फ्लेभर पनि आइरहेछ होइन एकदम जुसी टाइपको पनि रहेछ यो खानाखेरि मजा आइरह क्रन्ची त छैन होइन एकदम मुलायम छ क्या यो खाना मजा आइरह यस्तो चिजहरू चाहिँ सकेसम्म ट्रेक आउँदाखेरि लिएर आउनु रेकमेन्ड गर्छु है म चाहिँ अहिले चाहिँ हामी पहिरोमा आइपुगेका छौँ यहाँ चाहिँ अब केही खाएर चाहिँ माथि चढ्ने कुरो भएछ अनि यहाँको अब बहिनी भेट भएको छ कि अब बहिनीसँग ठाउँको नाम भनिदेऊ बहिनी पहिरो हो यो ठाउँको नाम अनि तपाईहरु घुम्न आउनु भए आउनु यो ठाउँ एकदम राम्रो छ कस्तो यो ठाउँ के कस्तो आउने बित्तिकै हेर यो यस्तो दामी छ क्या यो ठाउँ सराउन्डिङ यस्तो राम्रो छ है बस्नलाई पनि क्या दामी ठाउँ छ त्यहाँबाट ट्याक्क रिभर भ्यू पनि देखिन्छ यो चाहिँ मोस्ट रिकमेन्डेड यस्तो भोग लगाइरहेछ हामीलाई भोग लगाएर यस्तो दामी सुपा यस्तो दामी बास्ना आयो वा खान नखाँदै यस्तो दामी लाग्यो है अब यो चाहिँ हामी खाना गइरहेको छौँ अब यतापट्टि पनि आउँछ हाम्रो बहिनीहरूको लागि आइसकेको रहेछ ल यसरी खाउँ अब अब हामी ब्याम्बोमा एकछिन आराम गरेर अनि फेरि हामी हाम्रो आजको बास चाहिँ उता के अरे ला नामै बिर्सेँ यार आज हाम्रो बास कहाँ हुने रे ला यार थेत ब्याम्बो पछि माथि ला नामै बिर्सेँ अहिले भ्लग गर्छु अब नाम सोधेर मैले अघि बिर्सेको थिएँ रिम्चे भन्ने ठाउँमा रहेछ हामी आज बास बस्ने चाहिँ अनि अब यहाँ एकछिन बसेर अब 1-2 घन्टामा हामी वहाँ 2 घन्टामा हामी वहाँ पुग्छ रिम्चे होइन अनि रिम्चे पुगेपछि अनि त्यसपछि हाम्रो चिल्याक्स पारा सुरु हुन्छ बल्ल ल जाऊ बिस्तारै खम हामी पनि अब एकछिन टी ब्रेकका साथै पानी खाने होइन अलिअलि यसो फोटोसोट खिच्ने होइन त्यसपछि ब्याम्बो त्यसै ब्याम्बो भने हामी रहेछ यहाँ सबै ब्याम्बो भएको भएर यसरी ब्याम्बो भनेको नामकरण गरिएको रहेछ हो यसरी चाहिँ ट्रेक गर्दाखेरि चाहिँ हतारमा त्यसरी त्यो हात्तै वहाँ पुग्ने गरेर गर्ने होइन कि भ्यू हेर्दै हुन्छ नि यो यहाँको यो यस्तो सराउन्डिङहरू हेर्दै अनि आनन्दले बस्दै रमाइलो गर्दै त्यसरी हिँड्ने हो क्या सबैतिर हेर्नु पऱ्यो नि होइन ठिक छ यस्तो वा आई लाइक हनी यु नो आई लाइक पानी ल्याउ त कफी हाल चाहिने जोमा लेट्स चियर्स गाइज लेट्स चियर्स यहाँ चाहिँ पहिरो गएको रहेछ कि अनि पहिरो गएको भएर एकदम जोखिमपूर्ण छ यो अब हामी छिट्टै पार गर्छौँ अब यो एकदम फास्ट चाहिँ यसलाई चाहिँ हामी निटाइदिनु पऱ्यो है अब हाम्रो रिम्चे पनि आउन लाग्यो अब धेरै छैन अब यहाँबाट त्यहाँ पुगेपछि आइहाल्यो रिम्चे आयो आज हाम्रो बास त्यहीँ हुन्छ यही हो यो पहिरो गएको ठाउँ यस्तो यहाँनिर कतिखेर ढुङ्गा खस्छ थाहा छैन त्यही भएर हामी चाहिँ छिट्टै यो पार गरिहाल्नुपर्छ यो एकदम खतरा छ यहाँ अनि यो ठाउँ पनि एकदम पुरै उता जान्छ यो बिस्तारै हिँडेन भने एकदम सेफ भएर हिँड्नुपर्छ यहाँ चाहिँ एकदम मल्ल होटल आइपुग्यो यार यस्तो 9 बजी हिँडेको अहिले कति भयो 4:30 बजे 4:30मा आइपुग्यो यो होटेलमा अब भेनाजुहरू त अझै 1 घन्टा लाग्छ आउने हिँड्नै सके छैन दिदीहरू अनि यहाँ अहिले हामी रिम्चेमा छौँ लामा होटेल यहाँबाट अलिकति माथि रहेछ 1 घन्टा